पुतली सड़क स्थित दिव्य ज्ञान कॉलेज में टीयू अंतर्गत को BCA सब्जेक्ट में भर्ना खोल्यो। रजिस्ट्रेशन गर्नका लागि डिस्क्रिप्शन में दिएको लिंक क्लिक गर्नुहोस्। नमस्ते, आउनु भयो जेलबाट? अनि कस्तो हुँदो रहेछ त जेल? राम्रो काम गरेको भएको हुन्थ्यो होइन? के हेरेको खुर्ला काम गर्नु जाने बारे? मजा आउँदो रहेछ भन्न मन लागेको थियो, त्यही त केही काम पनि गर्नु नपर्ने। त्यही त लु हिँड बाहिरतिर काम गर्न। कहाँ जान्छ यतिकै? यसै त मान्छेले जेलबाट आएको भन्छ, अलि राम्री भएर जाने हो। साँच्ची त्यो कागतीले तपाईँले सानोमा आफ्नै दुध खाएर हुर्काउनु भएको अरे? अब त्यसकी आमा सानैमा मरिहाली अनि मैले दुध खान दिएर 1 वर्षसम्म हुर्काएको कागतीलाई त्यसले स्याउसिवर गरे नि, मलाई आफ्नै छोरी जस्तो लाग्छ मरिलाई। आमा बिहेमा त जाने भनियो कि, सुन चाँदी गर गहना ऊ साडी साडी केही पनि छैन, कसरी जानु? तेरो पैको के काम? तेरो पैसा माग्न। सही भन्नुभयो आमा तपाईँले, हामीलाई जेल पठाउने अघि जेलबाट फर्किँदाखेरि डाइलग पेल्ने त्यही मान्छे होइन, अब बदला लिने समय आएको छ। अनि बिहेमा चाहिँ खुक्क डबल डबल सुन किन्ने भन्, अनि आधा चाहिँ मलाई जस्ताले त्यस्तै ढेडाले निस्तै। तर आमा घरमा जे छ त्यही लाएर जाँदा हुँदैन? अरे तेरो बुद्धि, बिहेमा कम्पिटिसन हुन्छ भनेर थाहा छैन? मतलब नाटक नआन्धेरै, तेरो हुन नसकेकी सौदाले चाहिँ लटरमै सुनका गहना लाएर जान्छ, अन्त चाहिँ नाङ्गे बुच्छी जान्छिस। हो आमा सही भन्नुभयो, त्यो कोमलिकालाई त नि म आज झारेरै छोड्छु। मेरी सौदा छ नि त्यसलाई त झन् जित्तरै देखाउनु पर्छ, भयङ्कर साडी गहना लगाउन सकिन भने मेरो नाम झ्याम पुतली होइन। हस् हुन्छ, म यही दिनको पर्खाइमा थिएँ। भात खाने हो? फेरि तेरो ब्याट्री ओसिन थाल्यो कि क्या हो? के भयो? सुन लाटी, बिहाको दिनमा लपक्कै सुन लगाएर झ्याम पुतली र त्यसको बुहारीले देखाउनु पर्छ, अनि जलोस् न तिनीहरू हामीलाई देखेर। दाँत माझ्ने बुरुसले घुस दिन्छ। जाडोमा मैले तर टोपी लगाऊ भनेको होइन, चिसो भएपछि तेरो दिमाग ओसिन्छ अनि कहाँ काम गर्छ त नि। सुन त, लपक्क सुन लगाएर देखाउनु पर्छ भनेको। म त सुनको हार मात्र लगाएर जाने हो। ए त चाहिँ घाँटीमा हार मात्र लगाएर अरू केही नलगाएर जाने? म त घाँटीमा बाहेक अरू कतै लगाउँदैन भनेको। चुप, देखिने ठाउँ जति सब सुनले छोपेर जानुपर्छ, बुझिस? हो कोइली आमा, देखाउने हो आज तिनीहरूले डाउन पार्नुपर्छ। ल हिँड, टोपी लगाऊ न। हामीलाई पनि कागतीको बिहामा बोलाएको छ कि, अनि गर गहना सुन केही पनि छैन, किनिदिनु न। ए गाउँभरि महिनामा 50 वटा बिहा होला, 50 वटा साडी किन्ने, 50 तोला सुन किन्ने। ल किन्नु पर्यो नि, नत्र किन बिहे गरेको मलाई? नत्र किन बिहारेको रे? त्यसो भए जान त। कहाँ जाने? साडी गहनको लागि बिहारे रहेछ, म दिन सक्दिनँ, बिहा क्यान्सल भयो, आफ्नो माइत फर्किन। बडी बोल्ने होइन, कागतीको बिहेमा साडी र गहना त किन्नै पर्छ, बुझ्नु भयो? ए साडी गहना भनेको पाँच किने जस्तो हो? पाँच किने जस्तो हो? बुढा भएर बुढीलाई थर्काउने खुर्को बुढीले भनेकोमा, बुढा भएपछि बुढीको इच्छा पुरा गर्नु पर्दैन? अनि बुढीले पनि बुढाको इच्छा पुर्याउनु पर्दैन?
आमा यस्तो चर्को नबोल्नुस् के फेरि ग्यास्ट्रिक बढेर पात फुस्केला आमा सुन न किन्दिने त्यही त बाबु न किन्दिने ल किन्दिमला तर तपाईँले एउटा काम गर्नुपर्छ के काम मेरो दुइटै किडनी लगेर बेच्नुहोस् अनि गहना किन्नुहोस् हेर्नुहोस् मसँग फुटेको कौडी केही पनि छैन जे गर्ने गर तर म सुन चाहिँ किन्नेवाला छैन बुझ्नु भयो हेर्नु बरु फुटेजी रहेको पैसा चाहिँ सडक काटमा टक्राइदिउँ ल अरू म केही गर्न सक्दिनँ है भन्दै सुने केही दिन सक्दिनँ अनि जेसो गर तपाईँहरू लामा अब सुन कसरी किन्नु त्यो कोमल गएर तपाईँको सौदालाई कसरी देखाउने बुहारी सिधा उङ्लोले घिउ ननिस्किए अलिकति बाङ्गो गर्नुपर्छ बरीलाई आमा बङ्गाइदिनुहोस् घिउ निकालिदिउँ त्यही पनि यत्रो लाखको गहना कहाँबाट आएको हरि बुङ्गो हो र केही पनि नहुने मैले खाइ नखाइ लुकाएर राखेको थिएँ बाघसा घटक्क भयो नि काम लाग्छ भनेर अहिले घटक्क भयो त्यही भएर निकालेको बरीलाई यत्रो के यत्रो उत्रो भनेर बसिरहेको फोटो खिच्न जा अहिले त्यो फोटो खिचेर कराएको पैसा चाहिँ कति हामीलाई दिने जिन्दगी पहिलोचोटि ब्युटी पार्लर लान्छु भनेकी थिए बुहारीले ब्युटी पार्लर त्यही त्यही ल ल म जान्छु है तिमी नै हो फोटोग्राफर हो खिच्न त आउँछ नि आउँछ लु खिचेर देखा त भयो त के खिचेको त्यो राम्रोसँग खिच फोटोग्राफर हो नि त त्यही भएर भुद्रुको ताइले खिचेर मान्छे राम्रो भए पो राम्रो आएको त मेरी छोरी काकाती उहाँ ज्वाइँ साहब साह्रै माया गर्नुहुन्छ हाम्रो छोरीले ज्वाइँ साहबलाई पहिलो नजरमै लभ पर्यो ए किन माया गरेको देखिरहेको छु भारी है आमा हेर्न अच्छी भिकारीहरूलाई कस्तो सस्तो बजार भएर त्यो कस्तो राम्रो है हेर्दै मगन्तीहरू जस्तो देखिरहेको छ हेर्न त्यहाँ पुन्जावानाको साडी लगाएर आएको छिछि पाखेहरू पाचकेको बेवा पनि लगाएर आएको होइन हेर्नु आमा त्यहाँ छिछि कपाल मकेको खुवा जस्तो त्यही त हेर्दै बाँदर जस्तो कति खेर आउनु भएको तपाईँहरू हामी त अघि नै आएको तिमीहरू चाहिँ किन ढिलो आएको नि 50 लाखको हिराको हार लगाउन टाइम लागिहाल्छ नि त्यही त त्यही माथि 5 तोलाको इयरिङ 60 लाखको सुनको हार मान्छे त्यसै जलेका छन् ए मेरो पनि गाडीको 90 लाखको अनि अनि यो कानको छ नि
लाख यता औठी मात्रै 30 लाख त्यति सानो सुन्छ के को 30 लाख अब यो भित्र हीरा हालेको छ के अनि कहाँबाट आयो त तिमीलाई यत्रो सुन अब पहिला त नाक कान घाँटी सबै नाङ्गै थियो तिम्रो जस्तो भिखारी त कहाँ हो र काठमाडौँको घर बेचेर खन खन्ती पैसा फ्याँकेर सुन किनेर ल्याएको थाहा छ ए है के गर्नु त घरै बेचे पनि हाम्रो जतिको छैन क्या रे दिउँसै सपना देखेछु क्या यी रातो र हरियो हिराको औँठी एक एक करोडको यता सुन्नुहोस् त ए हजुरहरू गफै मात्र गरेर बस्ने हो कि फोटो पनि खिच्ने हो मैले राम्रो क्यामराम्यान ल्याएको छ हाम्रो पोखराको जस्तै भाइले खिच्नुहुन्छ त्यही त हामीसँग खुब स्टाइल पार्दै जोरी खोज्न आएको थियो ठिक्कै पर्यो पुतले बसे हाम्रो आमाले भनेको हाम्रो आमाको चप्पल फर्काएर हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही हो अझ 30 लाखको औँठी रे त्यही त अझ 60 लाखको हार गरे फाटेको र ढाटेको लुक्दैन भनेको हो रहेछ सकल रहेछ त्यही त भनेको
हामीले त मागेरै भए पनि सकलले सुन लगाएको थियौँ होइन आमा त्यही त अलिकति लाज लागेन तिमीलाई यस्तो गर्नलाई छि छि उठ आज खुब घर बेचेको रे गएर खेत बेचेको रे सकुली नकुली गरिखेतको कुरा सक्यो भनेदेखि बेहुली आउनु बेला भइसक्यो यति लामो बाटो छ तपाईँहरू रोएपछि कसरी जाने म छोरी नरोए त रो छैन म कार हुन्छु नरुने के रोएर केही फाइदा छैन पर्सि हाँस्दै आइहाल्छ तपाईँको छोरी लाज माने कि भने